हजुर नमस्ते दुवै हात जोडेर है जय नेपाल भन्न चाहन्छु। म कोही पक्षको पार्टी पनि होइन, न कोही पक्षको म समक्ष दल हुँ है। म एउटा सच्चा नेपाल आमालाई माया गर्ने देशभक्त हुँ एउटा होइन। म आजसम्म कोही फेसबुक लाइभ पनि छैन थिएँ, कहीँ लाइभ पनि आउँदैन थिएँ होइन। आज मलाई साह्रै पिर परेको छ, मलाई त्यही भएर आएको। म दुई कुरा राख्नलाई आएको, सरकारलाई भन्न आएको, निवेदन गर्न आएको है। म यो भन्न चाहन्छु कि जस्तो ज्ञानेन्द्र दाई जस्तो जस्तो हुनुहुन्थ्यो त्यहाँले त्यो हामीलाई भोलि आगामी दिनमा के गर्नुभएको थियो, पछाडि दिनमा के गर्नुभएको थियो हामीलाई थाहा छैन होइन। जे पनि गर्नुभएछ देशको लागि राम्रै गर्नुभएछ, हामीलाई त्यस्तो लागेको थियो होइन। अहिले ज्ञानेन्द्र दाईले राहत बाँडिरहनु भएको थियो, राहत बाँडेको बेला तपाईँले अहिले जेलमा बन्द गर्नुहुन्छ। किन बन्द गर्नुहुन्छ त्यहाँलाई? अहिले किनकि तपाईँको सरकारले बाँड्यो भन्छ राहत। कहाँ बाँड्यो पैसा? कहाँ बाँड्यो? कहाँ रासन बाँड्यो? कहाँ खाना दियो गरिबलाई? कसलाई कहाँ के राहत दिएको छ भन्न चाहन्छु म। किनकि हाम्रो देश त्यसै पीडामा छ। कोरोना लागेपछि हाम्रो देश त्यति यता पहिला उकेन्दा पब्लिक पास त्यति पैसा पनि छैन होइन। गरिब मान्छे आधी मतलब 3 करोडबाट 1.5 करोडजना त यस्तो छन् कि मतलब दिउँसो काम गरेर दिउँसभरि बिहान साँझ ज्याला मजदुर गरेर साँझ घरमा खाना पकाएर खाने मान्छे छन्। अहिले तिनी मान्छेहरूलाई खाना नमिलेपछि के गर्छन् त? ज्ञानेन्द्र दाइले त एउटा राम्रो नेपालको नागरिक हुन कारणले एउटा फर्ज निभाइरहनु भएको छ। त्यहाँलाई जे जस्तो हुन्छ कसैसित हात फैलिनु भएको छैन त्यो, र कसैसित भन्नुभएको छैन मलाई यस्तो सपोर्ट गराऊ, मलाई दान गराऊ भनेर अझैसम्म भन्नुभएको छैन। कोही साइडमा पनि भन्नुभएको छैन। अहिले हामीले सब ठाउँ हेरिसकेछौँ, त्यही भन्नुभएको छैन। र नेपाल सरकारले यो भन्न चाहन्छु कि बेफाल्टुमा त्यहाँलाई उठाएर लग्नुभयो किन? किनकि नेपाल सरकारलाई गल्ती सरासर छ। किनकि भोलि त्यहाँलाई उठाएको कारण मलाई जस्तो लाग्छ कि जस्तो नेपाल भोलि त्यहाँ इलेक्सनमा खडा हुने हो कि भोलि आगामी दिनमा इलेक्सनमा खडा हुन्छ कि भनेर भोट लग्छ कि भनेर हिरो बन्छ कि भनेर तपाईँले त्यस्तो गरेर खोज्यो होला, त्यो तपाईँको सरासर गलत हो। अहिले किन यो राहत बाँडेको बेला तपाईँले राहत बाँडेको बेला उठाउनु त पटक्कै तपाईँको आत्माले पनि नदिने हो। कुन देशमा तपाईँलाई यो भन्छ कि राहत बाँड्ने मान्छेलाई उठाएर जेलभित्र हाल भन्छ, चोर्न हुन्न भन्छ, ढाँट्न हुन्न भन्छ। यो नियम हर देशमा छ, लेकिन नेपालमा यस्तो देश यो नेपाल देश भन्ने सच्चा हिन्दू देश हो। अहिले यो हिन्दू देशमा अहिले राहत बाँड्नेलाई पनि यस्तो कानुनी अपराध रहेछ, जेलमा बन्द गर्ने रहेछ भन्ने नेपालमा कानुन रहेछ भन्ने थाहा भयो अहिले होइन। अब के गर्ने? कोही देशमा पनि यस्तो केस यस्तो छैन त्यो है, नेपालमा रहेछ भन्ने थाहा भयो अहिले। नेपाल सरकारले यति मान्छेलाई हेर्छ कि यति ह्याप्छ कि मान्छेलाई कमसेकम आफूले नदिए पनि अरूले चल्यो 200-500 जतिजनालाई बाँडेको छ राहत। कोहीको घरमा त उज्यालो गरेको थियो, कसैको पेट त पालिरहेको थियो। उसले चाहे 1 टाइम खिलोस् चाहे 2 टाइम खिलोस्, कमसेकम त्यही त दिएको थियो त्यसले। नेपाल सरकारले भन्नुहुन्छ 80 करोड मैले राहत बाँडिसकेको भन्नुहुन्छ। त्यो तपाईँ मुखबाट बोल्नुहुन्छ कि कहाँबाट बोल्नुहुन्छ त्यो हामीलाई थाहा छैन, लेकिन 80 करोड त राहत बाँड्नुभयो तपाईँले। नेपालको सङ्ख्या कति छ तपाईँको? गर्नुभएको छ कहिले? 3 करोड छ। 3 करोडमा 80 लाख करोड 80 करोड रुपियाँ तपाईँले कसरी बाँड्नुभयो? तपाईँले कुन हिसाबले बाँड्नुभयो? तपाईँले मुखले भन्नुहुन्छ केले भन्नुहुन्छ तपाईँले? कहीँ मैले तपाईँको अझैसम्म कोही नाम सुनेको छैन। 80 करोडको हिसाबले त मेरो घरमा पनि आउने हो। तपाईँले जे राहत बाँड्नुभयो, पैसा बाँड्नुभयो होला 80 करोडमा अब जति पैसा पर्छ त्यो मलाई थाहा छैन होइन। अब त्यो पनि आउनु पर्ने हो। अहिले त्यो किन आउँदैन? मैले त्यो भन्छु त्यो किन आउँदैन अहिले? किन तपाईँले दिनुभएको छैन त? तपाईँ कार्यकर्ताले खाछ कि तपाईँले ध्यान राख्नुहुन्छ त? ज्ञानेन्द्र साई रोडमा उत्रेर सबैलाई राहत बाँड्दै हुनुहुन्छ। तपाईँले नबाँडे भने तपाईँ गएर हेर्नुहोस्, त्यो आफ्नो कार्यकर्तालाई हेर्नुहोस्, सम्हाल्नुहोस्, आफ्नो झोलेहरूलाई सम्हाल्नुहोस्। तपाईँले सरकार म यही भन्न अपिल गर्न चाहन्छु कि सबै नेपालीहरूले हेर्नुहोस्। अहिले किनकि नेपाल हर तरफबाट दुःखी छ, शान्ति छ। अहिले यस्तो दङ्गा फसाद गर्न हुँदैन, किनकि नेपाल अहिले किन लडाइँ झगडा गऱ्यो भने अहिले किन महामारी रूप त्यसै छ। अहिले लडाइँ झगडा गर्ने काम गऱ्यौँ भने हाम्रो नेपालमा बहुत दुःख बहुत गर्ने कोरोना भाइरस पछि झन् बढ्दै जानेछ होइन। म के भन्छु भनेहरू म त ठिकै छ, जे जस्तो गर्नुभएको छ ठिकै छ त्यही पनि, लेकिन तपाईँले त बाँडेको त थाहा छैन। लेकिन अब दुनियाँ विश्वभरि हर देशको जस्तो भारतको मान्छेले जस्तो अहिले चाइना पढ्न गए, कोही कता अमेरिका पढ्न गए, कोही कता गए, भारतको मान्छेले हर देशबाट हेलिकप्टर पठाएर हुन्छ कि हवाईजहाज पठाएर हुन्छ कि त्यो आफ्नो देशमा आफ्नो नागरिकहरूलाई बोलाएर ल्याएको छ। नेपालमा पनि तपाईँले त्यही धनीको छोराछोरीले त्यही गर्नुभएको छ। अहिले हामी मिडल क्लास र गरिब जनतालाई के गर्नुभएको छ तपाईँले? आखिर त्यो धनी मान्छेले तपाईँले त बनाएको होइन नि, धनी मान्छेले पनि बनाएको। सबभन्दा धेरै त तपाईँले गरिबको भोट पाउनु भएको छ सरकार। म यो भन्न चाहन्छु तपाईँलाई, सरकार केपी ओली सरकार सर यो भन्न चाहन्छु तपाईँलाई, कृपया हेरेर बुझेर मात्रै कुरा गर्नु तपाईँले है।
80 करोडको बाँडे राहत भन्नुहुन्छ, 80 करोडको कहाँ बाँड्नु भयो, के गर्नुभयो? मेरो घरमा मेरो घर के भन्नुहुन्छ, मेरो जिल्लामा एउटा राहत तपाईँको केपी ओली सरकारकोबाट आछ भनेर एउटा राहत कोही मेरो जिल्लाभरि छैन। अरू भन्नुहोस् तपाईँले कहाँ बाँड्नु भएको छ, मलाई त्यो देखाउनु। तपाईँको भिडियो बनाउनु, देखाउनु, मलाई अपलोड गर्नु, हेर्नु, म हेर्छु। म पनि त्यही हेरिरहन्छु, दिनभरि हेर्छु। म पनि सोसल साइट हेरिरहन्छु। म पनि नेपाल नागरिक हो। मलाई पनि थाहा छ के गरेपछि सही हुन्छ, के गरेपछि गलत हुन्छ भन्ने। अहिले किनकि म कहिले बोल्दैन थिएँ, मलाई किनकि अहिले बहुत दुःखी लागेको छ। किनकि तपाईँ सरासर अहिले यस्तो गरेको बेला झुट बोलिरहनु भएको छ। झुट बोल्ने गलत, सरासर अहिले गलत हो। किनकि तपाईँले झुट बोल्नुभयो, तपाईँले ठिकै छ, झुट बोल्नुभयो तपाईँको ठिकै छ। लेकिन तपाईँले कमसेकम तिनी गरिब जनताहरूलाई कमसेकम राहत बाँड्नु। तपाईँले जसलाई बाँडिरहेको थियो त्यसलाई पनि बन्द गरिदिनु भयो। तपाईँले यस्तो के गर्नुभएको छ? तपाईँ सरकारले के खोजिरहनु भएको छ? अहिले भोलि नेपाली नागरिकहरू सबै एकैचोटि कट्ठा भएर आन्दोलन गरे, कहीँ दङ्गा फसाद गरे भने भोलि तपाईँले के गर्नुहुन्छ? तपाईँले के गर्नुहुन्छ यस बेला? अहिले कोरोना भाइरसको त्यस्तै अहिले महामारी छ, कोरोना त्यस्तै महामारी छ। अहिले कमसेकम तपाईँले सेफ्टी बर्थे, कसैलाई राहत बाँडिरहेको राजेन्द्र दाइलाई, ज्ञानेन्द्र दाइलाई राहत बाँडिरहनु भएको थियो। बाँडेर त्यसलाई केही नगरे भएपछि बिचरा जति पनि गर्नुहुन्थ्यो, जे पनि गर्नुहुन्थ्यो। अब जुन गएको पलमा अब तिनमा जे जस्तो भन्नुभयो त्यो हामीलाई थाहा छैन है। म त्यो भने गएको पलमा चाहे राजनीति गर्ने भनेर भन्नुभयो होला, त्यो मलाई केही थाहा छैन। आशामा सायद ज्ञानेन्द्र दाइले गलत बोल्नुभएको छैन भन्ने आशा लाग्छ मलाई। र मैले ज्ञानेन्द्र दाइको सपोर्ट पनि गरेको होइन। म यो भन्न चाहन्छु कि नेपाल सरकारलाई सतर्क नेपाल सरकार हौ, नत्र दुःख पाउला सरकार भन्न चाहन्छु। किनकि नेपाल जनता एकचोटि अहिले त तपाईँको 3 वर्ष लगभग 3 वर्ष हाराहारी भइसकेको छ तपाईँलाई होइन। अहिले पनि तपाईँको फेरि 2 वर्षपछि फेरि भोट होला। भोट होला तपाईँले यस्तै गरेपछि नेपाल सरकारले, नेपाल पब्लिकले तपाईँलाई लिँदैन, भोट दिँदैन, कसैले दिँदैन। म खुद दिन्न। तपाईँ आउनुभयो मेरो घरमा भोट माग्नुभयो भने तपाईँलाई मैले भोटहरू कि मैले के दिन्छु, तपाईँलाई के दिन्छु त्यो मलाई थाहा छ। अहिले किनकि अहिले यस्तो दुःखी पीडित भावेलाई नेपाल अहिले कोही कमाएको छैन, कोही केही गरेको छैन। अहिले यो भावेलाई त राहत बाँडेछु भनेर झुट किन बोल्नुहुन्छ? सरासर झुट किन बोल्नुहुन्छ? कसैको घरमा राहत आएको छ अझैसम्म? म यो भन्न चाहन्छु कसैको घरमा राहत आएको छ? अब तपाईँले कोही अलिकति बोल्ने मान्छे, देशभक्तिलाई बोल्ने मान्छेलाई, अहिले नेपाल आमालाई माया गर्ने मान्छे, हामी किनकि सच्चा हामी नेपाली नागरिक हो। हामी अलिकति हाम्रो देशको ख्याल पनि गर्छौँ। हामी सायद अरूको देशमा गुलामी गर्छौँ, लेकिन हाम्रो देशलाई हामी धेरै माया गर्छौँ, यहाँदेखि माया गर्छौँ। हाम्रो आमा र नेपाल आमा एउटै हो मेरो आमा। किनकि मैले के भन्न चाहन्छु भने सरकारलाई, सबैको आमा हो नेपाल आमा भने चाहिँ नेपाल भूमिमा जन्मेपछि सबैको आमा हो। चाहे मलाई कमेन्ट लेख्नु नराम्रो लेख्नु, चाहे राम्रो लेख्नु, चाहे नराम्रो लेख्नु, त्यो मलाई थाहा छैन है। मेरो लाइफ सबैको एक जस्तो हो। सबैको जस्तो मेरो घरमा आमा हुनुहुन्छ, सबैको घरमा आमा हुनुहुन्छ, त्यस्तै नेपाल आमा हो एउटा। हामी नेपाल भूमिमा जन्मेपछि नेपाल नागरिक हामी हो र नेपाल आमाको हामीले इज्जत बचाउने हाम्रो कर्तव्य हो। हामी कोही ठाउँ गलत हुन्छ, गलतमा विरोध गर्ने हामीलाई पर्छ। अहिले विरोध गर्ने मान्छेलाई त छोड, त्यो अहिले राहत बाँडिरहेको मान्छेलाई फटाफट लगेर जेल थुन्नु भएको छ। के कारणले लगेर थुन्नु भएको छ तपाईँले? के तपाईँको प्रुफ छ? अहिले तपाईँले भन्नुभएको छ जबरजस्ती जबरजस्ती चन्दा मागे भनेर भित्र गर्नुभएको छ। कोसित माग्नुभयो जबरजस्ती? ज्ञानेन्द्र दाइले कोसित माग्नुभयो चन्दा? म त यो भन्न चाहन्छु कोसित माग्नुभयो? तपाईँले जो पाए त्यही आरोप, तपाईँको के सरकार छ भन्नेमा तपाईँले जो पाए त्यही तपाईँले गरेर हुन्छ, एक्सन गरेर हुन्छ कसैलाई पनि, कसै पब्लिकलाई। अब भोलि हामी बाटोमा हिँड्यौँ न, तपाईँले कोही केटीलाई चलाएको भनेर जेल थुन्न हामीलाई हुन्छ? तपाईँको सरकार छ भनेर यस्तो गर्न पाइन्छ? निर्दोषलाई नगर्नु, दोषीलाई गर्नु। तपाईँले त्यस्तो तपाईँको नियम कानुन त्यस्तो खडा रहेछ भने निर्मला हत्याकाण्ड खै तपाईँले लिएको? कहिले तपाईँले केही गर्नुभयो? त्यसको बारेमा केही सोच्नुभयो? आखिर एउटा चेली हो त्यो, एउटा चेलीलाई दिनदाडे रेप गरेर मारेको थियो त्यसलाई। त्यसको बारेमा केही गर्नुभयो तपाईँले? केही गर्नु भएन। भन्नुभयो म गर्छु भन्नुभयो, केही गर्नु भएन। ताकि बोल्ने मान्छेलाई पनि भित्र थुन्नुभयो तपाईँले। अहिले यस्तो नेपालको सरकार किनकि महाफाल्यको सरकार किन भएको छ? नेपालको सरकार महाफाल्यको भन्न चाहन्छु। किनकि अगर चलाउन आउँदैन देश, तपाईँलाई चलाउन आउँदैन भने तपाईँ साइड लाग्नुहोस्। अरूले चलाउँछन् तपाईँको ठाउँ, अरूले चलाउँछन् देश, अरूले चलाउलान् चाहे नचलाउलान्, तपाईँ साइड लाग्नुहोस्। त्यहाँबाट अरूले चलाउँछन्। म यही भन्ने आग्रह गर्छु र म बारम्बार भन्दैछु कि हामी नेपालीलाई
हामीलाई नेपालीलाई बात चाहिए होइन, बात त हामी बाँचेपछि फेरि गर्दै गर्छौँ, लेकिन हामीलाई अहिले यो बेला भात चाहिए हो, भात यो बेला भात चाहिए हो, हामीलाई बात चाहिए होइन, बात प्यारो होइन, हामीलाई भात प्यारो हो यो बेला। किनकि लकडाउन छ, हामी त बाहिर छौँ, बाहिर के भन्छ अरूको देशमा गुलामी गर्दै बसेको छौँ, हामीलाई त खाना खानु पनि टाइम छ या छैन। कतिपय दाजु दिदी बहिनी आमा बुवाहरू एक डेढ महिनाको बच्चा लगेर बर्डरमा दिल्लीदेखि हिँड्दै हुनुहुन्छ। दिन भन्नु छैन, रात भन्नु छैन, राति भन्नु छैन, बिहान भन्नु छैन, खानु भएको छ कि छैन, प्यासी अरे भोक भन्नु छैन, प्यास भन्नु छैन, दिन रात हिँडेर नेपाल बोर्डरमा बरु मरे पनि नेपाल मर्ने भनेर त्यस्तो गरेर गएको छन् नेपाल सरकार। यो सुन्नुहोस्, तपाईँले यो हेर्नुहोस्, तपाईँले यो आवश्यक रूपले हेर्न पर्छ। तपाईँले यो नेपाल सरकार यो भिडियो हेर्नुहोस्, तपाईँले बुझ्नुहोस्। तपाईँको यति पनि दिमाग आउँदैन भने तपाईँ सरकार होइन, तपाईँहरूको पुरा पार्टी झोले छाप भन्न चाहन्छु म। किनकि तपाईँलाई मलाई पनि लग्न सक्नुहुन्छ, भोलि ज्ञानेन्द्र दाइल जस्तै मलाई पनि थुन्नु होला तपाईँले। लेकिन मैले के भन्छु भने थुन्नुहोस्, मलाई थुन्नुहोस्, म नेपाल आमाको तर्फबाट म थुन्नुहोस्, मलाई मार्नुहोस्, घाँटी काटेर मार्नुहोस्, लेकिन मलाई नेपालमा मार्नुहोस्, म घाँटी काटेर मर्न पनि तयार छु। ए सरकार, म घाँटी काटेर मर्न तयार छु। किनकि हर कसैलाई दुःख नदे, मेरो जन्मभूमिमा म मर्नलाई म सकुन्छु म। किनकि नेपाल सरकारले यति गलत गरिरहेको छ, अहिले यो गरिब भावेला, अहिले के भन्छ यो पैसा नभावेलाको बेला, पैसाको अभाव भावेला अहिले झुट बोल्ने सरासर गलत नेपाल सरकारले गरिरहेको छ। राहत बाँडेको छ, कुन ठाउँ बाँडेको छ? हर ठाउँमा इन्डियामा अहिले आटाहरू, चामलहरू, दालहरू, नुनहरू, बेसारहरू, तेलहरू सब चिज दिइरहेको छ, चिनी, चायपत्ती सब चिज दिइरहेको छ इन्डियाको सरकारले। अहिले नेपालको सरकारले के दिएको छ, कसलाई दिएको छ, के पैसा दिएको छ, के त खाना दिएको छ कि के दिएको छ? कोही ठाउँमा दिएको छ भने भन्नुहोस्, लाइक सेयर गर्नु, कमेन्ट गर्नु, त्यहाँ भन्नु, त्यहाँ बक्समा भन्नुहोस्, मेरो इनबक्समा भन्नुहोस्। म धेरै कसैसित फाल्टु बोलेको होइन, कसैको पक्ष बोलेको होइन, आज मलाई धेरै चाहिँ भएर म बोलेको हो, नत्र म बोल्ने मान्छे पनि होइन। किनकि मलाई नेपाल यति पनि मलाई प्यारो छ, मेरो नेपाल यति होस् कि यति ठुलो होस्, मेरो बहुत ठुलो, मेरो नेपाल मेरो लागि बहुत ठुलो हो। किनकि मेरो नेपाल आमा हो, आमा मैले सानो मान्दैन, भगवानभन्दा ठुलो आमा हो मेरो तिमी हो। त्यही भएर मैले नेपाल सरकारले यो भन्न चाहन्छु कि आँखा खोल्नुहोस् र बुझ्नुहोस्, सोच्नुहोस्। अगर तपाईँले सोच्नु भएन भने यसको नाम बहुत बुरा हुनेछ, नेपाल सरकार बहुत बुरा हुनेछ भनी भनिदिन्छु म। अहिले ज्ञानेन्द्र दाइलाई रिहा गर्नुहोस् र त्यहाँसित अर्को दाइ हुनुहुन्छ, ज्ञानेन्द्र दाइसित अर्को दाइ पनि हुनुहुन्छ, स्कुलको स्टुडेन्ट हुनुहुन्छ, त्यहाँलाई पनि रिहा गर्न पर्छ। तपाईँले रिहा गर्नुहोस्। तपाईँले किन उसको निर्दोष मान्छेलाई जेलमा हालेर किन राख्नुहुन्छ? तपाईँले झुटो आरोप लगाएर किन राख्नुहुन्छ? तपाईँलाई सरकार यही गरेर बनाएको हो, हामी जनताले तपाईँले यही गर्न बनाएको, जनतालाई परेशान गर्ने भनेर बनाएको होइन। तपाईँको आफ्नो बाउको सम्पत्ति लिएर तपाईँ यो सरकारमा आएको होइन। यो हामी गरिब जनता, गरिब दुखीले दिएर तपाईँलाई भोट दिएर एक भोटको मतदान दिएर तपाईँलाई यो ठाउँमा पुऱ्याएको हामीले। सायद हामीलाई अरूले पनि दिन्थ्यौँ होला, लेकिन हामीलाई विश्वास गर्न तपाईँले यो ठाउँमा ल्याएको। अहिले तपाईँले यस्तो के भन्छ हर ठाउँ नेपाल चुरा पारिसक्नु भएको छ, नेपाल चुरा पारिसक्नु भएको छ। किन यस्तो गर्नुभएको छ नेपाल सरकार? किन? म त्यही भएर, किनकि म हेरिरहेको छु, कहिले कालापानी बेच्नुहुन्छ, कहिले नालापानी बेच्नुहुन्छ, कहिले के बेच्नुहुन्छ। म हमेसा हेर्दैछु कि अहिले के भन्छ कहिले त्यहाँ बेच्नुभयो, नेपाल सरकारकोबाट एउटा केही जवाब पनि आएन र एउटा केही पनि भनेको छैन। जुन त्यो कालापानी नालापानी बेच्ने कुरा हुँदाखेरि एउटा केही बोलेको छैन कोही सरकार। किन बोलेको छैन मलाई त्यो समझ आउँदैन, किन बोलेको छैन नेपाल सरकार? अहिले नेपाल के मेरो जन्मभूमि यति सस्तो हो? हामीले दुनियाँलाई सहयोग गर्छौँ, दुनियाँलाई गर्छौँ। नेपाल सरकारले भन्दा हामीले धेरै सहयोग गर्छौँ जनतालाई, हामीले पनि दान गर्छौँ सबलाई, गरिब दुखी सहायहरूलाई हामीले पनि दान गर्छौँ। अहिले के भन्छ समाजसेवा गर्छु भनेपछि त उठाएर लगेर जेलमा हालिदिन्छ सबैले उठाएर। त्यो किन नेपाल सरकारले किन हाल्छ त्यस्तो? किन गर्छौ? अलि देशभक्ति देखाउनेलाई, अलि के भन्छ अलि सोशल साइडमा देखाउनेलाई त्यसलाई जेलमा हाल्छ। त्यसलाई जेलमा त हाल्छौ, ठिकै छ, त्यसको सोचलाई जेलमा हाल्दैनौ कहिले नेपाल सरकार। यो सुन, त्यसको सोचलाई कहिले जेलमा हाल्दैनौ तिमीले, कहिले सोचलाई जेलमा हाल्न सक्दैनौ। र म नेपाल सरकारलाई कान खोलेर सुन्न भनेर भन्छु। म अहिले विनम्र दुवै हातको 10 औँला जोडेर म भन्न चाहन्छु, नेपाल सरकारले कान खोलेर सुनिदेऊ। अगर नेपाल सरकारले सुनिन भने अहिले नेपालमा बहुत दङ्गा हुनेछ, तोडफोड हुनेछ।
होला र त्यसको सबै जिम्मेवार नेपाल सरकार हुन्छ र ज्ञानेन्द्र दाइलाई र अर्को त्यो दाइलाई रिहा गर्न पर्छ। तपाईँ नेपाल सरकार भएर रिहा गर्नुहोस् र हर नेपालीलाई राहत दिनुहोस्। तपाईँले त्यत्रो पैसा तपाईँले बाँड्नेको जरुरत छैन। त्यत्रो पैसा तपाईँले अहिले जुन यहाँ भारतमा फसेको छन्, दिनरात खाना पाएको छैन, 4-4 5-5 दिन बसेको छन् भारतमा बसेर, अहिले मुम्बईमा दिल्लीमा मान्छे बसेर कहीँ नोकरी छैन, तिनीहरू केही छैन, नोकरी छैन, बेरोजगार छन्। मान्छे 1 दिन खिलाउँछ, मालिकले 2 दिन खिलाउँछ, कति दिन खिलाउँछ मान्छेले बसेर कति दिन खिलाउँछ। हामीलाई सबभन्दा काम प्यारो हो, मालिकलाई काम प्यारो हो। 1 दिन खिलाउला, 2 दिन खिलाउला, 4 दिन खिलाउला, मान्छेले धेरै खिलान्न। सरकार यत्रो महिना बसाल्न कसैले खिलान्न। नेपाल सरकारले आफै सोच्छ हामीलाई नेपाल बोलाऊ, हामीले कसैलाई केही भन्दैनौँ। लेकिन हामीलाई हाम्रो जन्मभूमिमा राख, तिमीलाई 6 महिना राख, 1 वर्ष राख क्वारेन्टाइनमा, जति वर्ष राख्ने इच्छा छ राख, म त्यो भनेर राख। म किनकि म असली नेपाल नागरिक हुँ र म यो भन्न चाहन्छु कि जति वर्ष राख्ने छ राख। लेकिन अरू देशमा भोकै मर्नु भन्दा आफ्नो नेपाल देशमा गएर मरे पनि, खाना नपाएर मरे पनि मेरो आमाको काखमा मरेछु भनेर म यति शिर ठाडो भएर मर्नेछु के, यति सलुट मारेर मरेछु भने यति भन्न चाहन्छु नेपाल सरकारलाई अहिले। किनकि नेपाल सरकारले बहुत खेलवाड गरेको छ, बहुत खेलवाड गर्छ। अहिले त कोही पक्षबाट म कोही पक्षबाट पनि होइन, म न कोही हो न कोही हो, होइन, न मैले कसैलाई गाली गर्न चाहन्छु न केही भन्न चाहन्छु अहिले। किनकि जो झुट बोल्नु भएको छ त्यो झुट नबोल्नु। किन झुट बोल्नु भएको छैन भने तपाईँले जो गरिरहनु भएको छ त्यो सरासर तपाईँले राम्रो हिसाबले गर्नु। तपाईँले त्यो 80 करोड तपाईँले बाँडिनुहुन्छ, 80 करोडले तपाईँले जनतालाई अहिले तपाईँले बाँड्ने भने तिनीहरूले अहिलेकै 1 दिनलाई होइन, तिनीहरूले 6-6 महिना बसेर घरमा खान्छु भने पनि, गरिब जनताले घरमा बसेर खान्छु भने पनि तिनीहरूलाई पुग्छ क्या, सरकार पुग्छ, तिनीहरूलाई पुग्छ। दुवै हात जोडेर भन्छु, तिनीहरूलाई घर बसी सबै पुग्छ। यदि तपाईँले राहत दिनुभयो भने 80 करोड पर्दैन, तपाईँले 85 लाख रुपियाँ खर्च गर्नुहोस्, दान गर्नुहोस्। तपाईँले त्यो नेपाल सरकारको जुन एकाउन्टमा छ त्यो 85 करोड खर्च, 85 लाखै खर्च गर्नु। तपाईँले नेपाल पब्लिकले यति हुन्छ कि मेरो भगवान आएर, साक्षात् भगवान आएर मलाई सपोर्ट गरेछ भन्ने नेपालको जनताले सोच्छ तपाईँलाई। किनकि तपाईँले सुरुबाट गल्ती गर्नुभयो, तपाईँले आफ्नो पार्टी गल्ती गर्ने काम आफै गर्नुभयो। तपाईँको झोले यति कराउँछन् कि तपाईँको झोले कराउनेको कोही आवश्यक छैन। किनकि कोहीले अहिले यस बेला यसो भनेको छैन कि मलाई देश चाहियो, यसलाई हटा, केपी ओलीले हटा, मलाई चाहियो, मेरो बाउ बस्छन्, मेरो आमा बस्छन् भनेर कसैले भनेको छैन। न ज्ञानेन्द्र दाइले भन्नुभएको छ, न कसैले भनेको छ, होइन। अब त्यही स्पष्ट रूपले भन्ने भने कसैले केही भनेको छैन। स्पष्ट रूपले भने राहत बाँडेको भने राहत बाँड्ने नदिने भन्ने कुरा गर्नुभएको छ। तपाईँले 6-7 दिन बाँड्नु भएको छ ज्ञानेन्द्र दाइले, जो आफ्नो तर्फबाट इन्सान नेपालको नागरिक हुने कारणले आफ्नो कर्तव्य निभाउनु भएको छ। त्यसमा म सल्युट गर्न चाहन्छु दिलदेखि, है। म यो भन्न चाहन्छु कि अब लेकिन जे जस्तो नेपाल सरकारले गरिरहेछ दाइ, यसको लागि म सरी भन्न चाहन्छु, है। लेकिन के गर्ने दाइ, यस्तै छ नेपालको सरकार, है। सबैले सम्पूर्ण यो युट्युब मार्फत सबैले हेरिदिनुलाई, यो पुरा क्लिप हेरिदिनु होला, त्यहाँबाट सोच्नु होला, सम्झिनु होला, जागरुक हुनुहोस्। हाम्रो नेपाल अहिले खाल्टामा गइरहेको छ, नेपाल कोही माथि आएको छैन। नेपाल दिन पछि दिन झन् गरिब हुँदै र खस्दै गएको छ। नेपाल किन खसेको छ अहिले? किनकि नेपालमा पनि कोही दिनपछि हिन्दू र मुस्लिम दङ्गा, नेपाली र मुस्लिम दङ्गा हुने अनिवार्य छ नेपालमा। आज नहोला 10, 15, 20 वर्षपछि नेपालमा हुन्छ जरुर। यो नेपाल नागरिकलाई म भन्न चाहन्छु कि अहिले यही बेला सबैले खटाइदिनुहोस्, सबै एकजुट हुनुहोस्, सबै कुरा गर्नुहोस्। सबै कुरा गरेपछि अब हामी त टाढै छौँ, है, हामी आउन पाउँदैनौँ। त्यही भएर सबै इकट्ठा भइदिनु, सबै अभिनन्दन अनुरोध गर्दछु, सबैलाई आइदिनु, हातरुख अनुरोध गर्दछु। किनकि सबै मिलेर कुरा गरेपछि के हुन्छ भने चाहिँ नेपाल एकजुट भएपछि सरकारको केही हाब्य लाग्दैन। सरकार पनि भोलि भन्छ कि जनता एकतिर भएपछि सरकारलाई कसले बनाएको? हामीले बनाएको। हामी नभएपछि सरकार कहाँबाट बन्थ्यो? हामीले भोट दिएर तिनीहरू बनेको हुन् सरकार। तिनीहरू प्रधानमन्त्री कसले बनेको? आफ्नो घरको सम्पत्ति बेचेर बनेको होइन, उनको बाउले बनाएको होइन, उनीहरूलाई हामीले बनाएको, गरिब जनताले बनाएको, गरिब जनताले भोट दिएर बनाएको। र हामीले तनखा दिन्छौँ, हजुरलाई तनखा दिन्छौँ, नेपाल सरकार हामीले तनखा दिन्छौँ। त्यही भएर हजुर त कुर्सीमा बसिरहनु भएको छ, नत्र कोही यति समाज सेवा गर्न तपाईँ पनि आएको होइन, समाज सेवा तपाईँ पनि गर्न आएको होइन। हमेसा तपाईँले तनखा पाउनुहुन्छ। तपाईँले त्यस्तो समानमा सिट लाग्दैन भने तपाईँ साइड लाग्नु, तपाईँलाई पेन्सन भत्ता सब हामीले दिन्छौँ।
तपाईँ बस्नुहोस्, रिटायरमेन्ट हामीले सब तपाईँलाई सुविधा गर्नेछु। जो सरकार आउला, जो पनि आउला त्यसलाई हामीलाई अनुरोध गर्छौँ, यो जो सरकार जानुभएको छ त्यहाँलाई भत्ता दिनुहोस्, पेन्सन दिनुहोस् भनेर हामीले अनुरोध गरेर दुवै हात जोडेर हामीले भन्छौँ त्यसलाई। तपाईँलाई दिलाइदिने कोसिस गर्छौँ। तपाईँहरू घरमा गएर बस्नुहोस्, तपाईँले सत्ता चलाउन सक्नुहुन्न भने तपाईँ घरमा गएर बस्न सक्नुहुन्छ। र हस्त म यति भन्न चाहन्छु कि म 2-4 शब्द मैले फाल्टु बोलेको छ भने यसमा सरी है। कसैले पनि नकारात्मक भनेर नसोचिदिनु होला, कसैले केही भनेको छ भनेर नसोचिदिनु होला, किनकि यो नेपाल जनतालाई जागरुक गराउनलाई हो र नेपाल सरकारले यो सम्झाउनको लागि हो कि नेपाल सरकारले झुट नबोलोस्। किनकि अहिले नेपाल सरासर झुट बोलिरहेको छ। 80 करोड जनतालाई राहत बाँडेको छु भन्छ, कुन ठाउँ बाँडेको छ, के गरेको छ होइन। 80 करोड बाँडेपछि मान्छेले कमसेकम एउटा घरमा पैसा होला कि नहोला त्यो मलाई थाहा छैन, पैसा त बाँड्दैन नेपाल सरकारले कहिले। र मैले यो भन्छु कि त्यत्रो बजेट बाँडिरहनु, राहत भोगरलाई त्यत्रो पैसा दिनुभएको छ भने त्यो पैसाले हर कसैको घरमा रासन पुर्याइदिनु। तपाईँले 6 महिना तिनीहरू घरभित्र बसेर खान्छन्, 6 महिनापछि बिमारी सन्चो हुन्छ, त्यस दिन बाहिर निक्लेर आउँछन् सरकार। हे सरकार, म त्यो भन्न चाहन्छु, हे सरकार किन अहिले यस्तो द्वन्द्वमा यस्तो गर्छौ सरकार। अहिले यस्तो सरकारमा आउला, अहिले यस्तो भएको बेला, बिमारी भएको बेला, अहिले देश अहिले निर्वस्त भएको बेला, अहिले मेरो नेपाल आमा बिमारी भएको बेला यस्तो नगर प्लिज सरकार, प्लिज। दुवै हात जोडेर म तिम्रो सरकारलाई नमस्ते गर्न चाहन्छु। त्यही भएर म हेर, मेरो नेपालवासी हो, कसैले पनि नेपाल नागरिक हो भने यो भिडियोलाई लाइक गर्नु, सेयर गर्नु र जति सक्नुहुन्छ त्यति सेयर गर्नु। किनकि यो भिडियो हर मान्छेको पास जानुपर्छ, हर मान्छे गयो जागरुक हुनुपर्छ, हर मान्छे जागरुक हुनुपर्छ भन्ने अनुरोध गर्दछु। म अलिकति धेरै बोले होला भन्ने सोचिरहेको छु है। सरी, नमस्ते, हस्त, नमस्ते, जय नेपाल। हजुर नमस्ते, दुवै हात जोडेर है जय नेपाल भन्न चाहन्छु। म कोही पक्षको पार्टी पनि होइन, न कोही पक्षको म समक्ष दल हुँ है। म एउटा सच्च नेपाल आमालाई माया गर्ने देशभक्त हुँ एउटा होइन। म आजसम्म कोही फेसबुक लाइभ पनि छैन थिएँ, कहीँ लाइभ पनि आउँदैन थिएँ होइन। आज मलाई साह्रै पिर परेको छ, मलाई त्यही भएर आएको। म दुई कुरा राख्नलाई आएको, सरकारलाई भन्न आएको, निवेदन गर्न आएको है। म यो भन्न चाहन्छु कि जस्तो ज्ञानेन्द्र दाई जस्तो हुनुहुन्थ्यो त्यहाँले त्यो हामीले भोलि आगामी दिनमा के गर्नुभएको थियो, पछाडि दिनमा के गर्नुभएको थियो हामीलाई थाहा छैन होइन। जे पनि गर्नुभएको छ देशको लागि राम्रै गर्नुभएको छ, हामीलाई त्यस्तो लागेको थियो होइन। अहिले ज्ञानेन्द्र दाईले राहत बाँडिरहनु भएको थियो, राहत बाँडेको बेला तपाईँले अहिले जेलमा बन्द गर्नुहुन्छ। किन बन्द गर्नुहुन्छ त्यहाँलाई? अहिले किनकि तपाईँको सरकारले बाँड्यो भन्छ राहत। कहाँ बाँड्यो पैसा, कहाँ बाँड्यो, कहाँ रासन बाँड्यो, कहाँ खाना दियो गरिबलाई, कसलाई कहाँ के राहत दिएको छ भन्न चाहन्छु म। किनकि हाम्रो देश त्यसै पीडामा छ। कोरोना लागेपछि हाम्रो देश त्यति यता पहिला उकेन्द पब्लिक पास त्यति पैसा पनि छैन होइन। गरिब मान्छे आधी मतलब 3 करोडबाट 1.5 करोडजना त यस्तो छन् कि मतलब दिउँसो काम गरेर दिउँसभरि बिहान साँझ ज्याला मजदुर गरेर साँझ घरमा खाना पकाएर खाने मान्छे छन्। अहिले तिनी मान्छेहरूलाई खाना नमिलेपछि के गर्छन् त? ज्ञानेन्द्र दाइले त एउटा राम्रो नेपालको नागरिक हुन कारणले एउटा फर्ज निभाइरहनु भएको छ। त्यहाँलाई जे जस्तो हुन्छ, कसैसित हात फैलिनु भएको छैन त्यो र कसैसित भन्नुभएको छैन मलाई यस्तो सपोर्ट गराऊ, मलाई दान गराऊ भनेर अझैसम्म भन्नुभएको छैन। कोही साइडमा पनि भन्नुभएको छैन। अहिले हामीले सब ठाउँ हेरिसकेछौँ, त्यही भन्नुभएको छैन। र नेपाल सरकारले यो भन्न चाहन्छु कि बेफाल्टुमा त्यहाँलाई उठाएर लग्नुभयो किन? किनकि नेपाल सरकारलाई गल्ती सरासर छ। किनकि भोलि त्यहाँलाई उठाएको कारण मलाई जस्तो लाग्छ कि जस्तो नेपाल भोलि त्यहाँ इलेक्सनमा खडा हुने हो कि भोलि आगामी दिनमा इलेक्सनमा खडा हुन्छ कि भनेर भोट लग्छ कि भनेर हिरो बन्छ कि भनेर तपाईँले त्यस्तो गरेर खोज्यो होला, त्यो तपाईँको सरासर गलत हो। अहिले किनभने यो राहत बाँडेको बेला तपाईँले राहत बाँडेको बेला उठाउनु त पटक्कै तपाईँको आत्माले पनि नदिने हो। कुन देशमा तपाईँलाई यो भन्छ कि राहत बाँड्ने मान्छेलाई उठाएर जेलभित्र हाल भन्छ, चोर नहुन्न भन्छ, ढाँट्न हुन्न भन्छ। यो नियम हर देशमा छ। लेकिन नेपालमा यस्तो देश यो नेपाल देश भन्ने सच्चा हिन्दू देश हो। अहिले यो हिन्दू देशमा अहिले राहत बाँड्नेलाई पनि यस्तो कानुनी अपराध रहेछ, जेलमा बन्द गर्ने रहेछ भन्ने नेपालमा कानुन रहेछ भन्ने थाहा भयो अहिले होइन। अब के गर्ने, कोही देशमा पनि यस्तो केस यस्तो छैन त्यो है, नेपालमा रहेछ भन्ने थाहा भयो अहिले। नेपाल सरकारले यति मान्छेलाई हेर्छ कि यति ह्याप्छ कि मान्छेलाई कमसेकम आफूले नदिए पनि अरूले चल्यो 200-500 जतिजनालाई बाँडेको छ राहत। कोहीको घरमा त उज्यालो गरेको थियो, कसैको पेट त पालिरहेको थियो। उसले चाहे 1 टाइम खिलोस् चाहे 2 टाइम खिलोस्, कमसेकम केही त दिएको थियो त्यसले।
नेपाल सरकारले भन्नुहुन्छ 80 करोड मैले राहत बाँडिसकेको भन्नुहुन्छ। त्यो तपाईँ मुखबाट बोल्नुहुन्छ कि कहाँबाट बोल्नुहुन्छ त्यो हामीलाई थाहा छैन। लेकिन 80 करोड त राहत बाँड्नुभयो तपाईँले। नेपालको सङ्ख्या कति छ तपाईँको गर्नुभएको छ कहिले? 3 करोड छ। 3 करोडमा 80 लाख करोड 80 करोड रुपियाँ तपाईँले कसरी बाँड्नुभयो? तपाईँले कुन हिसाबले बाँड्नुभयो? तपाईँले मुखले भन्नुहुन्छ केले भन्नुहुन्छ तपाईँले? कहीँ मैले तपाईँको अझैसम्म कोही नाम सुनेको छैन। 80 करोडको हिसाबले त मेरो घरमा पनि आउने हो। तपाईँले जे राहत बाँड्नुभयो पैसा बाँड्नुभयो होला 80 करोडमा अब जति पैसा पर्छ त्यो मलाई थाहा छैन होइन। अब त्यो पनि आउनु पर्ने हो। अहिले त्यो किन आउँदैन? मैले त्यो भन्दा त्यो किन आउँदैन अहिले? किन तपाईँले दिनुभएको छैन त? तपाईँ कार्यकर्ताले खाछ कि तपाईँले ध्यान राख्नुहुन्छ त? ज्ञानेन्द्र साई रोडमा उत्रेर सबैलाई राहत बाँड्दै हुनुहुन्छ। तपाईँले नबाँडे भने तपाईँ गएर हेर्नुहोस्, त्यो आफ्नो कार्यकर्तालाई हेर्नुहोस्, सम्हाल्नुहोस्, आफ्नो झोलेहरूलाई सम्हाल्नुहोस्। तपाईँले सरकार म यही भन्न अपिल गर्न चाहन्छु कि सबै नेपालीहरूले हेर्नुहोस्। अहिले किनभने नेपाल हर तरफबाट दुःखी छ, शान्ति छ। अहिले यस्तो दङ्गा फसाद गर्न हुँदैन, किनकि नेपाल अहिले किन लडाइँ झगडा गऱ्यो भने अहिले किन महामारी रूप त्यसै छ। अहिले लडाइँ झगडा गर्ने काम गऱ्यौँ भने हाम्रो नेपालमा बहुत दुःख बहुत गर्ने कोरोना भाइरस पछि झन् बढ्दै जानेछ होइन। म के भन्छु भनेहरू म त ठिकै छ, जे जस्तो गर्नुभएको छ ठिकै छ त्यही पनि। लेकिन तपाईँले त बाँडेको त थाहा छैन। लेकिन अब दुनियाँ विश्वभरि हर देशको जस्तो भारतको मान्छेले जस्तो अहिले चाइना पढ्न गए, कोही कता अमेरिका पढ्न गए, कोही कता गए, भारतको मान्छेले हर देशबाट हेलिकप्टर पठाएर हुन्छ कि हवाईजहाज पठाएर हुन्छ कि त्यो आफ्नो देशमा आफ्नो नागरिकहरूलाई बोलाएर ल्याएको छ। नेपालमा पनि तपाईँले त्यही धनी छोराछोरीले त्यही गर्नुभएको छ। अहिले हामी मिडल क्लास र गरिब जनतालाई के गर्नुभएको छ तपाईँले? आखिर त्यो धनी मान्छेले तपाईँले त बनाएको होइन नि, धनी मान्छेले पनि बनाएको। सबभन्दा धेरै त तपाईँले गरिबको भोट पाउनु भएको छ सरकार। म यो भन्न चाहन्छु तपाईँलाई, सरकार केपी ओली सरकार सर यो भन्न चाहन्छु तपाईँले, कृपया हेरेर बुझेर मात्रै कुरा गर्नु। तपाईँले है 80 करोडको बाँडे राहत भन्नुहुन्छ, 80 करोडको कहाँ बाँड्नुभयो, के गर्नुभयो? मेरो घरमा मेरो घर के भन्नुहुन्छ, मेरो जिल्लामा एउटा राहत तपाईँको केपी ओली सरकारकोबाट आछ भनेर एउटा राहत कोही मेरो जिल्लाभरि छैन। अरू भन्नुहोस् तपाईँले कति बाँड्नु भएको छ मलाई त्यो देखाउनु। तपाईँको भिडियो बनाउनु, देखाउनु, मलाई अपलोड गर्नु, हेर्नु। म हेर्छु, म पनि त्यही हेरिरहन्छु, दिनभरि हेर्छु। म पनि सोसल साइट हेरिरहन्छु। म पनि नेपाल नागरिक हो। मलाई पनि थाहा छ के गरेपछि सही हुन्छ, के गरेपछि गलत हुन्छ भन्ने। अहिले किनकि म कहिले बोल्दैन थिएँ, मलाई किनकि अहिले बहुत दुःखी लागेको छ। किनकि तपाईँ सरासर अहिले यस्तो गरेको बेला झुट बोलिरहनु भएको छ। झुट बोल्ने गलत, सरासर अहिले गलत हो। किनकि तपाईँले झुट बोल्नुभयो, तपाईँले ठिकै छ, झुट बोल्नुभयो तपाईँको ठिकै छ। लेकिन तपाईँले कमसेकम तिनी गरिब जनताहरूलाई कमसेकम राहत बाँड्नु। तपाईँले जसलाई बाँडिरहेको थियो त्यसलाई पनि बन्द गरिदिनु भयो। तपाईँले यस्तो के गर्नुभएको छ? तपाईँ सरकारले के खोजिरहनु भएको छ? अहिले भोलि नेपाली नागरिकहरू सबै एकैचोटि कट्ठा भएर आन्दोलन गरे, कहीँ दङ्गा फसाद गरे भने भोलि तपाईँले के गर्नुहुन्छ? तपाईँले के गर्नुहुन्छ यस बेला? अहिले कोरोना भाइरसको त्यस्तै अहिले महामारी छ, कोरोना त्यस्तै महामारी छ। अहिले कमसेकम तपाईँले सेफ्टी बर्थे, कसैलाई राहत बाँडिरहेको ज्ञानेन्द्र दाइलाई राहत बाँडिरहनु भएको थियो। बाँडेर त्यसलाई केही नगरे भएपछि बिचरा जति पनि गर्नुहुन्थ्यो, जे पनि गर्नुहुन्थ्यो। अब जुन गएको पलमा अब तिनमा जे जस्तो भन्नुभयो त्यो हामीलाई थाहा छैन है। म त्यो भन्नु गएको पलमा चाहे राजनीति गर्ने भनेर भन्नुभयो होला, त्यो मलाई केही थाहा छैन। आशामा सायद ज्ञानेन्द्र दाइले गलत बोल्नुभएको छैन भन्ने आशा लाग्छ मलाई। र मैले ज्ञानेन्द्र दाइको सपोर्ट पनि गरेको होइन। म यो भन्न चाहन्छु कि नेपाल सरकारलाई सतर्क नेपाल सरकार हौ, नत्र दुःख पाउला सरकार भन्न चाहन्छु। किनकि नेपाल जनता एकचोटि अहिले त तपाईँको 3 वर्ष लगभग 3 वर्ष हाराहारी भइसकेको छ तपाईँलाई होइन। अहिले पनि तपाईँको फेरि 2 वर्षपछि फेरि भोट होला। भोट होला तपाईँले यस्तै गरेपछि नेपाल सरकारले नेपाल पब्लिकले तपाईँलाई लिँदैन, भोट दिँदैन, कसैले दिँदैन। म खुद दिन्न। तपाईँ आउनुभयो मेरो घरमा भोट माग्नु भयो भने तपाईँलाई मैले भोटहरू कि मैले के दिन्छु, तपाईँलाई के दिन्छु त्यो मलाई थाहा छ। अहिले किनकि अहिले यस्तो दुःखी पीडित भावेलाई नेपाल अहिले कोही कमा छैन, कोही केही गरेको छैन। अहिले यो भावेलाई त राहत बाँडेछु भनेर झुट किन बोल्नुहुन्छ? सरासर झुट किन बोल्नुहुन्छ? कसैको घरमा राहत आएको छ अझैसम्म? म यो भन्न चाहन्छु कसैको घरमा राहत आएको छ? अब तपाईँले कोही अलिकति बोल्ने मान्छे, देशभक्तिलाई बोल्ने मान्छेलाई, अहिले नेपाल आमालाई माया गर्ने मान्छे हामी, किनकि सच्चा हामी नेपाली नागरिक हो। हामी अलिकति हाम्रो देशको ख्याल पनि गर्छौँ। हामी सायद अरूको देशमा गुलामी गर्छौँ, लेकिन हाम्रो देशलाई हामी धेरै माया गर्छौँ, यहाँदेखि माया गर्छौँ। हाम्रो आमा र नेपाल आमा एउटै हो मेरो आमा। किनकि मैले
मैले के भन्न चाहन्छु भने सरकारलाई, सबैको आमा हो नेपाल। आमा भने चाहिँ नेपाल भूमिमा जन्मेपछि सबैको आमा हो, सबैको आमा हो। चाहे मलाई कमेन्ट लेख्नु नराम्रो लेख्नु, चाहे राम्रो लेख्नु, चाहे नराम्रो लेख्नु, त्यो मलाई थाहा छैन है। मेरो लाइफ सबैको एक जस्तो हो। सबैको जस्तो मेरो घरमा आमा हुनुहुन्छ, सबैको घरमा आमा हुनुहुन्छ, त्यस्तै नेपाल आमा हो एउटा। हामी नेपाल भूमिमा जन्मेपछि नेपाल नागरिक हामी हो र नेपाल आमाको हामीले इज्जत बचाउने हाम्रो कर्तव्य हो। हामी कोही ठाउँ गलत हुन्छ, गलतमा विरोध गर्ने हामीलाई पर्छ। अहिले विरोध गर्ने मान्छेलाई त छोडो, त्यो अहिले राहत बाँडिरहेको मान्छेलाई फटाफट लगेर जेल थुन्नु भएको छ। के कारणले लगेर थुन्नु भएको छ तपाईँले? के तपाईँको प्रुफ छ? अहिले तपाईँले भन्नुभएको छ जबरजस्ती के भन्छ चन्दा के भन्छ जबरजस्ती मागे के भन्छ चन्दा मागे भनेर भित्र गर्नुभएको छ। कोसित माग्नुभयो जबरजस्ती? ज्ञानेन्द्र दाईले कोसित माग्नुभयो चन्दा? म त यो भन्न चाहन्छु, कोसित माग्नुभयो? तपाईँले जो पाए त्यही आरोप, तपाईँको के सरकार छ भन्नेमा तपाईँले जो पाए त्यही तपाईँले गरेर के भन्छ त्यो गरेर हुन्छ, एक्सन गरेर हुन्छ कसैलाई पनि, कसै पब्लिकलाई। अब भोलि हामी बाटोमा हिँड्यौँ न, तैँले के भन्छ कोही केटीलाई चलाएको भनेर जेल थुन्न हामीलाई हुन्छ? तपाईँको सरकार छ भनेर यस्तो गर्न पाइन्छ? निर्दोषलाई नगर्नु, दोषीलाई गर्नु। तपाईँले त्यस्तो तपाईँले दोष त्यस्तो तपाईँको नियम कानुन त्यस्तो खडा रहेछ भने निर्मला हत्याकाण्ड खै तपाईँले लिएको? निर्मला हत्याकाण्ड खै तपाईँले लिएको? कहिले तपाईँले केही गर्नुभयो? त्यसको बारेमा केही सोच्नुभयो? आखिर एउटा चेली हो त्यो, एउटा चेलीलाई दिनदाडे रेप गरेर मारेको थियो त्यसलाई। त्यसको बारेमा केही गर्नुभयो तपाईँले? केही गर्नु भएन। भन्नुभयो म गर्छु भन्नुभयो, केही गर्नुभयो? केही गर्नु भएन। ताकि बोल्ने मान्छेलाई पनि भित्र थुन्नुभयो तपाईँले। अहिले यस्तो नेपालको सरकार, किनकि महाफाल्यको सरकार किन भएको छ नेपालको सरकार, महाफाल्यको भन्न चाहन्छु। किनकि अगर चलाउन आउँदैन देश, तपाईँलाई चलाउन आउँदैन भने तपाईँ साइड लाग्नुहोस्। अरूले चलाउँछन् तपाईँको ठाउँ, अरूले चलाउँछन् देश, अरूले चलाउलान् चाहे नचलाउलान्, तपाईँ साइड लाग्नुहोस्। त्यहाँबाट अरूले चलाउँछन्। म यही भन्ने आग्रह गर्छु र म बारम्बार भन्दैछु कि हामीलाई नेपालीलाई बात चाहिए होइन। बात त हामी बाँचेपछि फेरि गर्दै गर्छौँ, लेकिन हामीलाई अहिले यो बेला भात चाहिए हो। यो बेला भात चाहिए हो, हामीलाई बात चाहिए होइन। बात प्यारो होइन, हामीलाई भात प्यारो हो यो बेला। किनकि लकडाउन छ, हामी त बाहिर छौँ, बाहिर के भन्छ अरूको देशमा गुलामी गर्दै बसेको छौँ। हामीले त खाना खानु पनि टाइम छ या छैन। कतिपय दाजु दिदी बहिनी आमा बुवाहरू एक डेढ महिनाको बच्चा लगाएर बर्डरमा दिल्लीदेखि हिँड्दै हुनुहुन्छ। दिन भन्नु छैन, रात भन्नु छैन, राति भन्नु छैन, बिहान भन्नु छैन, खानु भएको छ कि छैन, भोक भन्नु छैन, प्यास भन्नु छैन। दिन रात हिँडेर नेपाल बर्डरमा बरु मरे पनि नेपाल मर्ने भनेर त्यस्तो गरेर गएको छ नेपाल सरकार। यो सुन्नुहोस्, तपाईँले यो हेर्नुहोस्, तपाईँले यो आवश्यक रूपले हेर्न पर्छ। तपाईँले यो नेपाल सरकार यो भिडियो हेर्नुहोस्, तपाईँले बुझ्नुहोस्। तपाईँको यति पनि दिमाग आउँदैन भने तपाईँ सरकार होइन। तपाईँहरूको पुरा पार्टी झोले छाप भन्न चाहन्छु म। किनकि तपाईँलाई मलाई पनि लग्न सक्नुहुन्छ, भोलि ज्ञानेन्द्र दाइले जस्तै मलाई पनि थुन्नु होला तपाईँले। लेकिन मैले के भन्छु भने मलाई थुन्नुहोस्। म नेपाल आमाको तर्फबाट म थुन्नुहोस्, मलाई मार्नुहोस्, घाँटी काटेर मार्नुहोस्, लेकिन मलाई नेपालमा मार्नुहोस्। म घाँटी काटेर मर्न पनि तयार छु। ए सरकार, म घाँटी काटेर मर्न तयार छु। किनकि हर कसैलाई दुःख नदे। मेरो जन्मभूमिमा म मर्नलाई म सकुन्छु म। किनकि नेपाल सरकारले यति गलत गरिरहेको छ, अहिले यो गरिब भए बेला, अहिले के भन्छ यो पैसा नभए बेलाको बेला, पैसाको अभाव भए बेला अहिले झुट बोल्ने सरासर गलत नेपाल सरकारले गरिरहेको छ। राहत बाँडेको छ, कुन ठाउँ बाँडेको छ? हर ठाउँमा। इन्डियामा अहिले आटाहरू, चामलहरू, दालहरू, नुनहरू, बेसारहरू, तेलहरू सब चिज दिइरहेको छ। चिनी, चायपत्ती सब चिज दिइरहेको छ इन्डियाको सरकारले। अहिले नेपालको सरकारले के दिएको छ? कसलाई दिएको छ? के पैसा दिएको छ? के त खाना दिएको छ कि के दिएको छ? कोही ठाउँमा दिएको छ भने भन्नुहोस्। लाइक सेयर गर्नु, कमेन्ट गर्नु, त्यहाँ बक्समा भन्नुहोस्, मेरो इनबक्समा भन्नुहोस्। म धेरै कसैसित फाल्टु बोलेको होइन, कसैको पक्ष बोलेको होइन। आज मलाई धेरै चाहिँ भएर म बोलेको हो, नत्र म बोल्ने मान्छे पनि होइन। किनकि मलाई नेपाल यति पनि मलाई प्यारो छ। मेरो नेपाल यति होस् कि यति ठुलो होस्, मेरो बहुत ठुलो हो। मेरो त्यो नेपाल मेरो लागि बहुत ठुलो हो। किनकि मेरो नेपाल आमा हो। आमा मैले सानो मान्दैन, भगवान्भन्दा ठुलो आमा हो मेरो तिमी हो। त्यही भएर मैले नेपाल सरकारले यो भन्न चाहन्छु कि आँखा खोल्नुहोस् र बुझ्नुहोस्, सोच्नुहोस्। अगर तपाईँले सोच्नु भएन भने यसको नाम बहुत बुरा हुनेछ। नेपाल सरकार बहुत बुरा हुनेछ भनी भनिदिन्छु म।
अहिले ज्ञानेन्द्र दाईलाई रिहा गर्नुहोस् र त्यहाँसित अर्को दाई हुनुहुन्छ, ज्ञानेन्द्र दाईसित अर्को दाई पनि हुनुहुन्छ, स्कुलको स्टुडेन्ट हुनुहुन्छ, त्यहाँलाई पनि रिहा गर्न पर्छ। तपाईँले रिहा गर्नुहोस्। तपाईँले किन उसको निर्दोष मान्छेलाई जेलमा हालेर किन राख्नुहुन्छ? तपाईँले झुटो आरोप लगाएर किन राख्नुहुन्छ? तपाईँले सरकार यही गरेर बनाएको हो? हामी जनताले तपाईँले यही गर्न बनाएको, जनतालाई परेशान गर्ने भनेर बनाएको होइन। तपाईँको आफ्नो बाउको सम्पत्ति लिएर तपाईँ यो सरकारमा आएको होइन। यो हामी गरिब जनता, गरिब दुखीले दिएर तपाईँलाई भोट दिएर एक भोटको मतदान दिएर तपाईँलाई यो ठाउँमा पुऱ्याएको हामीले। सायद हामीलाई अरूले पनि दिन्थ्यौँ होला, लेकिन हामीलाई विश्वास गर्न तपाईँले यो ठाउँमा ल्याएको। अहिले तपाईँले यस्तो के भन्छ हर ठाउँ नेपाल चुरा पारिसक्नु भएको छ। नेपाल चुरा पारिसक्नु भएको छ। किन यस्तो गर्नुभएको छ नेपाल सरकार? किन? म त्यही भएर, किनकि म हेरिरहेको छु, कहिले कालापानी बेच्नुहुन्छ, कहिले नालापानी बेच्नुहुन्छ, कहिले के बेच्नुहुन्छ। म हमेसा हेर्दैछु कि अहिले के भन्छ कहिले त्यहाँ बेच्नुभयो। नेपाल सरकारकोबाट एउटा केही जवाब पनि आएन र एउटा केही पनि भनेको छैन। जुन त्यो कालापानी नालापानी बेच्ने कुरा हुँदाखेरि एउटा केही बोलेको छैन कोही सरकार। किन बोलेको छैन मलाई त्यो समझ आउँदैन। किन बोलेको छैन नेपाल सरकार? अहिले नेपाल के मेरो जन्मभूमि यति सस्तो हो? हामीले दुनियाँलाई सहयोग गर्छौँ, दुनियाँलाई गर्छौँ। नेपाल सरकारले भन्दा हामीले धेरै सहयोग गर्छौँ जनतालाई। हामीले पनि दान गर्छौँ सबलाई, गरिब दुखी सहायहरूलाई हामीले पनि दान गर्छौँ। अहिले के भन्छ समाजसेवा गर्छु भनेपछि त उठाएर लगाएर जेलमा हालिदिन्छ सबैले उठाएर। त्यो किन? नेपाल सरकारले किन हाल्छ त्यस्तो? किन गर्छौ? अहिले देशभक्ति देखाउनेलाई, अहिले के भन्छ अहिले सोसल साइडमा देखाउनेलाई त्यसलाई जेलमा हाल्छौ। त्यसलाई जेलमा त हाल्छौ, ठिकै छ। त्यसको सोचलाई जेलमा हाल्दैनौ कहिले नेपाल सरकार। यो सुन, त्यसको सोचलाई कहिले जेलमा हाल्दैनौ तिमीले। कहिले सोचलाई जेलमा हाल्न सक्दैनौ। र म नेपाल सरकारलाई कान खोलेर सुन्न भनेर भन्छु। म अहिले विनम्र दुवै हातको दसैँवाला जोडेर म भन्न चाहन्छु, नेपाल सरकारले कान खोलेर सुनिदेऊ। अगर नेपाल सरकारले सुनिन भने अहिले नेपालमा बहुत दङ्गा हुनेछ, तोडफोड हुनेछ होला र त्यसको सबै जिम्मेवार नेपाल सरकार हुन्छ। र ज्ञानेन्द्र दाईलाई र अर्को त्यो दाईलाई रिहा गर्न पर्छ। तपाईँ नेपाल सरकार भएर रिहा गर्नुहोस् र हर नेपालीलाई राहत दिनुहोस्। तपाईँले त्यत्रो पैसा तपाईँले बाँड्नेको जरुरत छैन। त्यत्रो पैसा तपाईँले अहिले जुन यहाँ भारतमा फसेको छन्, दिनरात खाना पाएको छैन, 4-4, 5-5 दिन बसेको छन् भारतमा बसेर। अहिले मुम्बईमा, दिल्लीमा मान्छे बसेर कहीँ नोकरी छैन, तिनीहरू केही छैन, नोकरी छैन, बेरोजगार छन्। मान्छे एक दिन खिलाउँछ, मालिकले 2 दिन खिलाउँछ। कति दिन खिलाउँछ मान्छेले? बसेर कति दिन खिलाउँछ? हामीलाई सबभन्दा काम प्यारो हो, मालिकलाई काम प्यारो। 1 दिन खिलाउला, 2 दिन खिलाउला, 4 दिन खिलाउला, मान्छेले धेरै खिलान्न। सरकार यत्रो महिना बसाल्न कसैले खिलान्न। नेपाल सरकारले आफै सोच्छ हामीलाई नेपाल बोलाऊ, हामीले कसैलाई केही भन्दैनौँ। लेकिन हामीलाई हाम्रो जन्मभूमिमा राख। तिमीले 6 महिना राख, 1 वर्ष राख क्वारेन्टाइनमा, जति वर्ष राख्ने इच्छा छ राख। म त्यो भनेर राख। म किनकि म असली नेपाल नागरिक हुँ र म यो भन्न चाहन्छु कि जति वर्ष राख्ने छ राख। लेकिन अरू देशमा भोकै मर्नु भन्दा आफ्नो नेपाल देशमा गएर मरे पनि, खाना नपाएर मरे पनि मेरो आमाको काखमा मरेको छु भनेर म यति शिर ठाडो भएर मर्नेछु के, यति सलुट मारेर मरेछु भने यति भन्न चाहन्छु नेपाल सरकारले। अहिले किनकि नेपाल सरकारले बहुत खेलवाड गरेको छ, बहुत खेलवाड गर्छ। अहिले त कोही पक्षबाट म कोही पक्षबाट पनि होइन, म न कोही हो न कोही हो होइन। न मैले कसैलाई गाली गर्न चाहन्छु न केही भन्न चाहन्छु। अहिले किनकि जो झुट बोल्नु भएको छ त्यो झुट नबोल्नु। किन झुट बोल्नु भएको छैन भने तपाईँले जो गरिरहनु भएको छ त्यो सरासर तपाईँले राम्रो हिसाबले गर्नु। तपाईँले त्यो 80 करोड तपाईँले बाँडिनुहुन्छ, 80 करोडले तपाईँले जनतालाई अहिले तपाईँले बाँड्ने भने तिनीहरूले अहिलेकै 1 दिनलाई होइन, तिनीहरूले 6-6 महिना बसेर खान्छु भने गरिब जनताले घरमा बसेर खान्छु भने तिनीहरूलाई पुग्छ के, सरकार पुग्छ, तिनीहरूलाई पुग्छ। दुवै हात जोडेर भन्छु, तिनीहरूलाई घर बसी सबै पुग्छ। यदि तपाईँले राहत दिनुभयो भने 80 करोड पर्दैन, तपाईँले 85 लाख रुपियाँ खर्च गर्नुहोस्, दान गर्नुहोस्। तपाईँले त्यो नेपाल सरकारको जुन एकाउन्टमा छ त्यो 85 करोड खर्च, 85 लाखै खर्च गर्नु। तपाईँले नेपाल पब्लिकले यति हुन्छ कि मेरो भगवान आएर, साक्षात् भगवान आएर मलाई सपोर्ट गरेछ भन्ने नेपालको जनताले सोच्छ तपाईँलाई। किनकि तपाईँले सुरुबाट गल्ती गर्नुभयो। तपाईँले आफ्नो पार्टी गल्ती गर्ने काम आफै गर्नु। तपाईँको झोले यति कराउँछन् कि तपाईँको झोले कराउनेको कोही आवश्यक छैन। किनकि कोहीले अहिले यस बेला यसो भनेको छैन कि मलाई देश चाहियो, यसलाई हटा, केपी ओलीले हटा, मलाई चाहियो, मेरो बाउ बस्छन्, मेरो आमा बस्छन् भनेर कसैले भनेको छैन। न ज्ञानेन्द्र दाईले भन्नुभएको छ, न कसैले भनेको छ होइन।
अब त्यही स्पष्ट रूपले भन्ने भने कसैले केही भनेको छैन, स्पष्ट रूपले भने राहत बाँडेको भने राहत बाँड्ने नदिने भन्ने कुरा गर्नुभएको छ तपाईँले। 6-7 दिन बाँड्नुभएको छ ज्ञानेन्द्र दाइले, जो आफ्नो तर्फबाट इन्सान नेपालको नागरिक हुने कारणले आफ्नो कर्तव्य निभाउनु भएको छ, त्यसमा म सल्युट गर्न चाहन्छु दिलदेखि है। म यो भन्न चाहन्छु कि अब लेकिन जे जस्तो नेपाल सरकारले गरिरहेको छ दाइ, यसको लागि म सरी भन्न चाहन्छु है। लेकिन के गर्ने दाइ, यस्तै छ नेपालको सरकार है। सबैले सम्पूर्ण यो युट्युब मार्फत सबैले हेरिदिनुलाई यो पुरा क्लिप हेरिदिनु होला, त्यहाँबाट सोच्नु होला, सम्झिनु होला, जागरुक हुनुहोस्। हाम्रो नेपाल अहिले खाल्टामा गइरहेको छ, नेपाल कोही माथि आएको छैन। नेपाल दिन पछि दिन झन् गरिब हुँदै र खस्दै गएको छ नेपाल किन खसेको छ अहिले? किनकि नेपालमा पनि कोही दिनपछि हिन्दू र मुस्लिम दङ्गा नेपाली र मुस्लिम दङ्गा हुने अनिवार्य छ नेपालमा। आज नहोला 10, 15, 20 वर्षपछि नेपालमा हुन्छ जरुर। यो नेपाल नागरिकलाई म भन्न चाहन्छु कि अहिले यही बेला सबैले खटाइदिनुहोस्, सबै एकजुट हुनुहोस्, सबै कुरा गर्नुहोस्। सबै कुरा गरेपछि अब हामी त टाढै छौँ है, हामी आउन पाउँदैनौँ। त्यही भएर सबै इकट्ठा भइदिनु, सबै अभिनन्दन अनुरोध गर्दछु, सबैलाई आइदिन हातरुख अनुरोध गर्दछु। किनकि सबै मिलेर कुरा गरेपछि के हुन्छ भने चाहिँ नेपाल एकजुट भएपछि सरकारको केही हाब्य लाग्दैन। सरकार पनि भोलि भन्छ कि जनता एकतिर भएपछि सरकारलाई कसले बनाएको? हामीले बनाएको। हामी नभएपछि सरकार कहाँबाट बन्थ्यो? हामीले भोट दिएर तिनीहरू बनेको हुन् सरकार। तिनीहरू प्रधानमन्त्री कसले बनेको? आफ्नो घरको सम्पत्ति बेचेर बनेको होइन, उनको बाउले बनाएको होइन, उनीहरूलाई हामीले बनाएको, गरिब जनताले बनाएको, गरिब जनताले भोट दिएर बनाएको। र हामीले तनखा दिन्छौँ, हजुरलाई तनखा दिन्छौँ, नेपाल सरकार हामीले तनखा दिन्छौँ। त्यही भएर हजुर त कुर्सीमा बसिरहनु भएको छ, नत्र कोही यति समाज सेवा गर्न तपाईँ पनि आएको होइन, समाज सेवा तपाईँ पनि गर्न आएको होइन। हमेसा तपाईँले तनखा पाउनुहुन्छ। तपाईँले त्यस्तो समाजमा सिट लाग्दैन भने तपाईँ साइड लाग्नु, तपाईँलाई पेन्सन भत्ता सब हामीले दिन्छौँ। तपाईँ बस्नुहोस्, रिटायरमेन्ट हामीले सब तपाईँलाई सुविधा गर्नेछौँ। जो सरकार आउला, जो पनि आउला, त्यसलाई हामीलाई अनुरोध गर्छौँ। यो जो सरकार जानुभएको छ त्यहाँलाई भत्ता दिनुहोस्, पेन्सन दिनुहोस् भनेर हामीले अनुरोध गरेर दुवै हात जोडेर हामीले भन्छौँ त्यसलाई, तपाईँलाई दिलाइदिने कोसिस गर्छौँ। तपाईँहरू घरमा गएर बस्नुहोस्, तपाईँले सत्ता चलाउन सक्नुहुन्न भने तपाईँ घरमा गएर बस्न सक्नुहुन्छ। र हस्त म यति भन्न चाहन्छु कि म 2-4 शब्द मैले फाल्टु बोलेको छ भने यसमा सरी है। कसैले पनि नकारात्मक भनेर नसोचिदिनु होला, कसैले केही भनेको छ भनेर नसोचिदिनु होला। किनकि यो नेपाल जनतालाई जागरुक गराउनलाई हो र नेपाल सरकारले यो सम्झाउनको लागि हो कि नेपाल सरकारले झुट नबोलोस्। किनकि अहिले नेपाल सरासर झुट बोलिरहेको छ। 80 करोड जनतालाई राहत बाँडेको छु भन्छ, कुन ठाउँ बाँडेको छ, के गरेको छ होइन? 80 करोड बाँडेपछि मान्छेले कमसेकम एउटा घरमा पैसा होला कि नहोला त्यो मलाई थाहा छैन। पैसा त बाँड्दैन नेपाल सरकारले कहिले। र मैले यो भन्छु कि त्यत्रो बजेट बाँडिरहनु, राहत भोगरलाई त्यत्रो पैसा दिनुभएको छ भने त्यो पैसाले हर कसैको घरमा रासन पुर्याइदिनु। तपाईँले 6 महिना तिनीहरू घरभित्र बसेर खान्छन्, 6 महिनापछि बिमारी सन्चो हुन्छ, त्यस दिन बाहिर निस्केर आउँछन् सरकार। हे सरकार, म त्यो भन्न चाहन्छु, हे सरकार किन अहिले यस्तो द्वन्द्वमा यस्तो गर्छौ सरकार? अहिले यस्तो सरकारमा आउला, अहिले यस्तो भएको बेला, बिमारी भएको बेला, अहिले देश अहिले निर्वस्त भएको बेला, अहिले मेरो नेपाल आमा बिमारी भएको बेला यस्तो नगर प्लिज सरकार, प्लिज। दुवै हात जोडेर म तिम्रो सरकारलाई नमस्ते गर्न चाहन्छु। त्यही भएर म हेर, मेरो नेपालवासी हो, कसैले पनि नेपाल नागरिक हो भने यो भिडियोलाई लाइक गर्नु, सेयर गर्नु र जति सक्नुहुन्छ त्यति सेयर गर्नु। किनकि यो भिडियो हर मान्छेको पास जानुपर्छ, हर मान्छे गयो जागरुक हुनुपर्छ, हर मान्छे जागरुक हुनुपर्छ भन्ने अनुरोध गर्दछु। म अलिकति धेरै बोले होला भन्ने सोचिरहेको छु है। सरी, नमस्ते, हस्त, नमस्ते, जय नेपाल।